NepalNews.com. News from Nepal, as it happens. प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको खस्किदो शान्ति सुरक्षाले गर्दा देशमा विदेशी लगानी चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभएको छ। विदेशी लगानीलाई नेपालमा भित्र्याउन शान्ति सुरक्षा राम्रो हुनुपर्ने बताउँदै उहाँले मित्र राष्ट्र भारतलाई पनि नेपालको अवस्थाले गर्दा लगानी गर्न ढुक्क नभएको बताउनुभयो। गिरिजा प्रसाद कोइराला श्रम प्रतिष्ठानको उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। आधुनिक युगमा कुनै पनि राष्ट्रमा आन्तरिक पूँजीले मात्र मुलुकका उद्योग धन्दाहरूको विस्तार सम्भव छैन। विदेशी पूँजी डुबाउन कोही पनि नेपालमा आउन नचाहनु स्वाभाविक पनि हो। गत महिना भारत भ्रमणका क्रममा मैले त्यहाँका उद्योगपति व्यापारीहरूसँग नेपालमा लगानी गर्न आग्रह गर्दा पनि उनीहरूले यसै विषयका चिन्ताहरू जाहेर गरेका थिए। विदेशी पूँजी बिना विकास असम्भव नभएको उहाँको भनाइ थियो। उद्योग क्षेत्रमा स्थायित्व ल्याउन सरकारले औद्योगिक सुरक्षा बल गठनका लागि गृह कार्य गरिरहेको जानकारी दिँदै उहाँले भन्नुभयो, संविधान निर्माण होस् वा औद्योगिकरण, राजनीतिक दलबीच उच्च स्तरीय सहमति आवश्यक छ। सरकारले हालै देशमा कायम अशान्तिको अवस्थालाई, शान्ति सुरक्षाको स्थितिमा देखा परेको प्रतिकूलतालाई नियन्त्रण गर्नका लागि विशेष योजना अगाडि सारेको छ। औद्योगिक क्षेत्रको सुरक्षाका लागि औद्योगिक सुरक्षा बल गठन गर्ने गृह कार्य पनि अगाडि बढिरहेको छ। पूँजी प्रबन्धन हुन सकेन भने श्रमिकले अवसर पाउन सक्दैन र श्रमिकहरूलाई सन्तुष्ट पार्न सकिएन भने आवश्यक मात्रामा पूँजीको प्रबन्धन पनि हुन सक्दैन। यी दुई पक्षलाई पक्ष र प्रतिपक्षका रूपमा होइन, श्रम बजारका सहयात्रीका रूपमा लिने अवस्था सृजना गर्नु पर्दछ। मुलुकको औद्योगिक क्षेत्रमा रहेको समस्याको विश्लेषण र श्रमिक क्षेत्रमा देखिएको समस्याको समाधान गर्ने उद्देश्यले गिरिजा प्रसाद कोइराला फाउन्डेसन स्थापना गरिएको बताइएको छ। फाउन्डेसनका अध्यक्ष पुष्कर आचार्य रहनु भएको छ। प्रतिष्ठानले मजदुर युनियनका अगुवाहरू, शिक्षा क्षेत्रमा क्रियाशील व्यक्तिहरू, व्यवसायी तथा अनुसन्धान कर्मीहरूलाई साझा मञ्च उपलब्ध गराएर मुलुकका श्रमिक समुदायलाई एकीकृत गर्ने लक्ष्य समेत राखेको छ। सन् 1886 अमेरिकाको सिकागोमा त्यहाँका मजदुरहरूले 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको नाराका साथ श्रमिक आन्दोलनको सुरुवात गरेका थिए। गिरिजा प्रसाद कोइराला श्रम प्रतिष्ठानको उद्घाटन कार्यक्रम सम्बन्धी समाचार यति नै।